नमस्कार। आज हामी नेपालीको सीमा आउने टोटल 4 मार्क्स क्वेसन अथवा 4 नम्बरको परीक्षामा सोध्ने क्वेसनको सल्भ गर्न गइरहेका छौँ। आजको मात्रै क्लासलाई ध्यान दिनुहुन्छ भने नेपालीमा 4 मार्क्स तपाईहरुको आउँछ र यो 4 मार्क्स प्राप्त गर्न गाह्रो छैन, सजिलो छ। यसलाई हामीले बिस्तारै सजिलैसँग बुझाउने गर्छौं र भाइ बहिनीहरूले यसलाई ध्यान दिएर पढ्नुपर्ने हुन्छ है। कालबाट सीमा 4 मार्क्स सोध्छ है। अब कति नम्बरमा सोध्छ यो हेरौँ है। अब यो क्वेसन नम्बर 7 को क र ख मा सोध्छ। प्रश्न नम्बर 7 को क र ख मा सोध्छ एउटा। अर्को प्रश्न नम्बर 9 मा सोध्छ। अर्को कतिमा? प्रश्न नम्बर 9 मा। यसमा सोध्छ 1 नम्बरको, यसमा सोध्छ 3 नम्बर गरेर जम्मा कति आयो टोटल 4 नम्बर 4 मार्क्सको अथवा टोटल 4 नम्बरको सोध्नु पर्छ है। सेभेन को क र ख मा 1 नम्बर, 9 को 3, प्रश्न नम्बर 9 मा 3 नम्बरको गरेर जम्मा 4 नम्बरको सी एक्जाममा सोध्ने गर्छ है। अब काल भनेको के हो? अलिकति अब हामी त्यतिबाट जान्छौं। काल भनेको के हो? क्रियापदले देखाउने कामको समयलाई हामी काल भन्छौं। यसलाई मेटे मैले पढ्नुपर्ने हुन्छ। क्रियापदले देखाउने के भने मैले क्रियापदले देखाउने कामको समय, कामको समयलाई काल भनिन्छ। क्रियापदले देखाउने कामको समयलाई काल भनिन्छ। क्रियापदले देखाउने कामको समयलाई हामी के भन्छौं? काल भन्छौं। समयबाट हामी के बुझ्छौं भन्दा, कालबाट हामी के बुझ्छौं भन्दा कुनै पनि काम कुन समयमा भइरहेको छ भन्ने कुराको जानकारी हामी यसबाट प्राप्त गर्न सक्छौं। जस्तै राम डाक्टर बन्ने छ भन्यो भने यो भविष्यको कुराको जानकारी अथवा भविष्यको समयको जानकारी हामीले प्राप्त गर्छौं। अर्को छ म भात खाने छु, यसले पनि भविष्यकै कुराको जानकारी गराउँछ। म भात खान्छु भनेको मतलब अहिलेकै समयको जानकारी गराइन्छ। राम मर्यो भन्यो भने त्यसले भूतकालको समयको जानकारी गराउँछ। त्यसैले गर्दा कुनै पनि वाक्यको कामको क्रियापद हेरेर हामी कुन समयमा कुन कार्य भइरहेको रहेछ भन्ने कुराको जानकारी प्राप्त गर्न सक्छौं। त्यसैले काल भनेको क्रियापदले देखाउने कार्यको एउटा समय हो, एउटा टाइम हो। त्यसैले काललाई हामी समयको रूपमा पनि लिने गर्छौं अथवा समयको रूपमा लिन्छौं है। कुन समयमा कुन काम भएको छ भन्ने कुराको जानकारी लिनको लागि हामी कालको बारेमा पढ्ने गर्छौं। कालका 3 पक्ष हुन्छन्, 3टा पक्ष। एउटा वर्तमान काल, अर्को भविष्यकाल, अर्को भूतकाल र तिनीहरूका पनि फेरि के हुन्छन्? आफ्नै पक्षहरू हुन्छन्। वर्तमान कालका 3 पक्ष हुन्छन्: सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल। त्यस्तै गरी भविष्यकालका पनि 3 पक्ष हुन्छन्: सामान्य भविष्यत, अपूर्ण भविष्यकाल र पूर्ण भविष्यकाल। त्यस्तै गरी भूतकालका 5 वटा पक्षहरू हुन्छन्:
सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अव्यस्त भूतकाल र अज्ञात भूतकाल। यसकै बारेमा आज हामी परिचर्चा गर्ने गर्छौँ। हेरौँ, हामीले चाहिँ कालका पक्षहरूको बारेमा कुरा गर्छौँ। कालका 3वटा पक्षहरू छन्। कालका प्रकार भनौँ अथवा पक्ष भनौँ, जसरी बुझ्दा पनि हुन्छ है। कालका प्रकारहरू, कालका प्रकारहरूमा एक, दो, तीनवटा अर्थ छन् यहाँ। यसको छ कालका कतिवटा पक्ष छन्? 3 पक्ष है। एउटा के छ? वर्तमान काल। एउटा छ वर्तमान काल। वर्तमान काल भनेको के हो? अहिले भइरहेको समय चाहिँ के हो? वर्तमान काल हो है। भविष्यत काल। अर्को छ भूतकाल। वर्तमान काल, भविष्यत काल र भूतकाल। यिनीहरूलाई पनि हामी तीनवटा पक्षमा विभाजन गरेर हेर्छौँ। वर्तमान काल भनेको के हो? अहिलेकै समयमा भएको कामलाई, अहिलेकै समय, वर्तमान काल भनेको अहिलेकै समयमा भइरहेको काम हो। अहिलेकै समयमा भइरहेको कामलाई हामी के भन्छौँ? अहिलेकै समयमा भइरहेको कामलाई हामी वर्तमान काल भन्छौँ। जस्तै राम भात खान्छ, म घर जान्छु, यो चाहिँ अहिलेकै समयमा भइरहेको के हो? समय हो। अहिलेकै समयमा भइरहेको काम अथवा अहिले भइरहेको समयलाई हामी के भन्छौँ? वर्तमान काल भन्छौँ। भविष्यत काल पछिको वा आउने समयमा हुने कामलाई हामी के भन्छौँ? पछिको समय। पछिको भनेको पछिको, पछाडि आउने समय वा पछाडि आउने समयमा हुने काम। जस्तै म पढेर ठुलो डाक्टर बन्ने छु, म सी पास गरेर +2 पढ्ने छु, यो चाहिँ भविष्यत काल हो। पछिको वा आउने समयमा हुने कामलाई हामी के भन्छौँ? भविष्यत काल भन्ने गर्छौँ। बुझ्नुहुन्छ नि? अब भूतकाल, पहिले वा बितिसकेको समयमा हुने काम। पहिले वा बितिसकेको समयमा हुने काम। पहिल्यै भइसकेको काम। मैले 2000 कति सालमा? 56 सालमा 8 कक्षा पास गरेँ। पहिले भइसकेको काम यो। मैले हिजो के गरेँ? खाना खाएँ। पहिल्यै भइसकेको काम त्यो है। मैले हिजो खाना खाएँ, पहिल्यै भइसकेको काम अथवा बितिसकेको समयमा हुने कामलाई हामी भूतकाल भन्छौँ। 3वटा काल। वर्तमान काल, अहिलेकै समयमा भइरहेको काम। अहिले हाल म पढाइरहेको छु नि, यो वर्तमान।
भविष्यकाल मैले हिजो म्याथ पढाएँ, भविष्यकाल म भरे म्याथ पढाउने छु, पछिको वा आउने समयको हुने काम। म यो पिरियड पछि के गर्नेछु, म्याथ पढाउने छु, अथवा म 7:20 देखि 8 बजेसम्म म्याथ पढाउने छु, भविष्यमा हुने काम, पढाइसकेका छैन। कुरो बुझ्नुहुन्छ नि? भविष्यकाल हो। भूतकाल मैले हिजो म्याथ पढाएँ, त्यो चाहिँ भूतकाल, हिजै सकिसकेको कुरोलाई हामी भूतकाल भन्छौँ है। यो यति डिफिकल्ट छैन। अब हेरौँ, वर्तमान कालका पनि कतिवटा पक्षहरू छन्, 3वटा पक्षहरू छन्। यसका कतिवटा पक्षहरू छन्, 3वटा पक्षहरू छन्। कमा छ यसका पक्षहरूमा है, अथवा यसका प्रकारहरूमा कमा छ, सामान्य वर्तमान। कमा के छ, सामान्य वर्तमान छ। खमा के छ, खमा छ अपूर्ण वर्तमान, अपूर्ण वर्तमान। गमा छ पूर्ण वर्तमान। अब हेर्नुस्, यसमा के रहेछ, एउटा सामान्य वर्तमान काल, अर्को अपूर्ण वर्तमान काल, अर्को पूर्ण वर्तमान काल हुँदो रहेछ। के का वर्तमान कालका पनि 3 पक्ष हुँदा रहेछन्। वर्तमान कालका पनि 3 पक्ष हुँदा रहेछन्। 3 पक्षमा एउटा सामान्य वर्तमान काल, अर्को अपूर्ण वर्तमान काल, अर्को पूर्ण वर्तमान काल हुँदो रहेछ। क्लियर छ? यो 3वटा हुँदो रहेछ। अब हेर्नुस्, यसको फर्मुला हुन्छ आफ्नै तरिकाको है। यसलाई मैले फर्मुलाको रूपमा रूपान्तर गरेँ। सामान्य वर्तमान कालको फर्मुला छ इन्च भन्ने फर्मुला लागू हुन्छ है। इन्च, इन्च के रहेछ यसको फर्मुला? इन्च के रहेछ? इन्च। इन्चमा इन्चौ, इन्च, इन्चन जे पनि लाग्छ है, इन्चस पनि लाग्छ, तर हामीले एउटा मात्रै पढ्छौँ यहाँ। के लाग्दो रहेछ यसमा? इन्चस, इन्चु, इन्चौ, इन्चन, इन्च सबै लाग्छ, तर हामीले एउटा मात्र पढ्छौँ यहाँ है। इन्चमा इन्चको के हुन्छ? राम जताततै घुम्छ अथवा राम भात खान्छ। उदाहरणमा हेर्नुहोस् है। अब राम भात खान्छ, इन्च। इन्चमा ई चाहिँ फर्मुला होइन, कण्ठ गर्न सजिलो बनाएको है यो। ई चाहिँ के होइन, फर्मुला होइन, यसलाई काट्दिएँ मैले। इन्च, इन्च पढ्नको लागि सजिलो बनाएको मात्रै हो, यो फर्मुला होइन है। तर नछ चाहिँ फर्मुला हो, तर यी किन लेखेको? पढ्न सजिलो होस् भनेर लेखेको है। इन्च सामान्य वर्तमान के रहेछ? इन्च। अब अपूर्ण वर्तमानको फर्मुला हेर्नुहोस् है। अब फेरि के हुन्छ? इँदै छ, इँदै छ। इँदै छमा फर्मुला ई चाहिँ होइन, दै छ हो। पढ्नको लागि सजिलो बनाएको ई चाहिँ। ई के गरेको? पढ्नको लागि सजिलो। इन्च, इँदै छ, इएको छ भन्नको लागि है। ई चाहिँ के होइन? फर्मुला होइन, दै छ भन्ने फर्मुला हो। अब राम भात के गर्दैछ? खाँदैछ भन्नु पर्यो। हामी भलिबल खेल्दैछौँ हुनु पर्यो, हो कि न? अब यो चाहिँ हामीले बनाउन सक्नु पर्यो है। राम भलिबल खेल्दैछ अथवा राम भात खाँदैछ, यसैलाई बनाइदिएँ मैले है। राम भात खाँदैछ, दै छ आयो नि। राम भात खाँदैछ, पढ्दैछ भने पढ्दैछ, हिँड्दैछ भने हिँड्दैछ, सुत्दैछ भने सुत्दैछ भन्ने बनाउने है। यो गाह्रो छैन। इँदै छ, इँदै छसम्म सजिलो छ। अब अर्को छ इएको छ, इएको छ भन्ने फर्मुला। यहाँ के राख्ने मैले? इएको छ, एको छ, एको छ भन्ने फर्मुला आयो यहाँ। के आयो फर्मुला? एको छ। रामले भात खाएको छ भन्ने उदाहरण अब है।
रामले भात खाएको छ। सीता घर गएकी छे। एकोमा एकी पनि हुन्छ, केटी रहेछ नि एकी। सीता घर गएकी छे पनि हुन्छ। अब यो त्यति खाल त्यस्तो डिफिकल्ट टाइपको यो छैन, यो एकदम सिम्पल छ। तपाईलाई परीक्षामा पढ भनेर दिएछ भने पढ्छ, सुत भनेदेखि सुत्छ, खा भनेर दिएपछि खान्छ, हिँड भनेर दिएछ भने हिँड्छ लेख्ने हो, गाह्रो छैन। परीक्षामा तपाईलाई खा भनेर दिएछ भने खाँदैछ लेख्ने, अपूर्ण वर्तमान भनेर दियो खा खाँदैछ लेख्ने, कति सजिलो छ क्या। फर्मुला चाहिँ कन्ट्रोल गर्नु पर्यो है। अनि हिँड भनेर दियो परीक्षामा हिँड्दैछ दै छ, हिँड दियो भने हिँडमा दै थप्ने दै छ, के सोध्यो अपूर्ण वर्तमान सोध्यो भने, डुल दियो भने डुल्दैछ, सुत्दैछ भने सुत्दैछ लेख्ने, गाह्रो छैन। अब पूर्ण वर्तमान भनेर कोषमा राखिदियो, हिँड भनेर दियो हिँड प्लस एको हिँडेको छ, सुत प्लस सुत भनेर दियो सुत प्लस एको सुतेको छ, खा भनेर दियो खा प्लस एको खाएको छ लेख्ने, यो गाह्रो छैन। तपाईँलाई सोध्ने के रहेछ परीक्षामा, हिँड भनेर दिन्छ, कोषभित्र पूर्ण वर्तमान भन्छ, हिँडेको छ भनिदिने, गाह्रो छैन यो है। यसरी यो सजिलो छ, यो त्यति गाह्रो छैन। अब गाह्रो भनेर बुझ्यो भने त गाह्रो छ, तर एकदम सजिलो छ यो है, धेरै डिफिकल्ट यो छैन। अब यसका पनि भविष्यकालका पनि 3 पक्ष हुन्छन्। कति पक्ष? 3वटै पक्ष हुन्छन् यसमा पनि। अब यसमा पनि मैले कमा लेखेँ, अलि हो र है। सामान्य भविष्यत एउटा, खमा उही हो एउटै हो यता र यताको, अपूर्ण भविष्यत, गमा पूर्ण भविष्यत। यो गाह्रो छैन। पछि हुने समयमा सामान्य कुराको जानकारी दियो भने सामान्य भविष्यत, काम पुरा नभएको जानकारी दियो भने अपूर्ण भविष्यत, काम पुरा भएको जानकारी दियो भने पूर्ण भविष्यत, केही गाह्रो छैन। यहाँ पनि सामान्य कुराको जानकारी दियो भने सामान्य वर्तमान, काम नभएको कुराको जानकारी दियो भने अपूर्ण वर्तमान, काम भइसकेको कुराको जानकारी दियो भने पूर्ण वर्तमान हो। यसको फर्मुला परीक्षामा सोध्दैन है, त्यही पनि थाहा पाउनु चाहिँ पर्छ। मैले भन्दै सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यतको पनि अब हामी के गर्छौँ, फर्मुला पढ्छौँ है। अब यसको फर्मुला हुन्छ इने छ, इने छ, ने छ जोडिन्छ यसमा। इने छ भन्ने फर्मुला है। यसको फर्मुला के रहेछ, सामान्य भविष्यतको फर्मुला इने छ भन्ने आयो, इने छ। अब ने छ भन्ने फर्मुला आयो, यो गाह्रो छैन। अब ने छ भनेपछि खाने छ, जाने छ, हिँड्ने छ, सुत्ने छ, उठ्ने छ, डुल्ने छ, भुक्ने छ भन्ने आयो यसको फर्मुला है, इने छ। गाह्रो छ छैन। अब अपूर्ण भविष्यतमा इँदै हुने छ भनेर आयो, यहाँ चाहिँ इँदै हुनेछ भनेर आयो, यो चाहिँ के रहेछ, इँदै हुनेछ। पूर्ण भविष्यतमा इएको हुनेछ भनेर फर्मुला है, इने छ, इँदै हुनेछ, इएको हुनेछ, यो फर्मुला हो सबै। इने छ, इँदै हुनेछ, इएको हुनेछ, यो तीनटै के हो, फर्मुला हो। यसलाई सार्नुहोस् है त। सबैलाई सार्नुहोस् त, एकपल्ट वान टाइम सार्नुहोस् त। अब हामीले के बुझ्न आवश्यक छ भने, अब विद्यार्थी भाइ बहिनीलाई म एउटा कुराको अझै जानकारी गराउँछु है। क्लास भएको बेलामा प्लिज फोन नगर्नु होला,
विद्यार्थी भाइ बहिनीहरू के भन्नुहुन्छ भने सर लिङ्क डिलिट भएछ भन्नुहुन्छ। लिङ्क त्यही हुन्छ क्या, पहिलाकै लिङ्क थिच्ने हो क्या, यो लिङ्क पठाइ गर्ने होइन के होइन। लिङ्क पहिलाकै लिङ्क हो, मैले सजिलो बनाएको छु। लिङ्क 2टा नम्बर पासवर्ड युजर आइडी हान्नु पर्दैन के, त्यही लिङ्कमा थिच्ने हो, थिच्ने बित्तिकै चलिहाल्छ। सधैँ लिङ्क पठाएर पनि साध्य लाग्दैन नि त, यो त ठुलो मान्छे हो नि त तपाईँहरू 10 क्लासको। अब तपाईँहरूलाई लिङ्क डेली पठाइ पिरियडैपछि पठाउनु पर्दैन के। एउटा लिङ्कमा 6:20मा थिच्नुहोस्, एउटा लिङ्कको क्लास भयो, फेरि अर्को 7:20मा थिच्नु सक्यो त, धेरै समस्या छैन के है। यो अब क्लासमा पढाइरहेको हुन्छु, यही बेलामा सर लिङ्क भएन भनेर फोन गर्नुहुन्छ, लिङ्क छ क्या, त्यही लिङ्कमा थिच्ने हो कि। पहिलेकै लिङ्कमा थिच्नुहोस् न भाइ बहिनीहरू, त्यहाँबाट पढ्न सजिलो हुन्छ है। अब चाहिँ बुझ्नुहोस् सधैँको लागि है। हामीले सामान्य भविष्यमा यिनेछ, अपूर्ण भविष्यमा यिँदै हुनेछ, पूर्ण भविष्यमा यिएको हुनेछ, यति भयो। भूतकालतिर जाउँ, भूतकालको पनि 5वटा, यसका 3वटा पक्ष, यसका पनि 3वटै पक्ष, त्यसको चाहिँ 5वटा पक्ष हुन्छ है भूतकालको। हेर्नुहोस् है त अब के हुँदो रहेछ। कमा सामान्य भूत, खमा अपूर्ण भूत, गमा पूर्ण भूत, घमा यो चाहिँ 5वटा छ यसको चाहिँ है। अज्ञात भूत, गमा अव्यस्त भूत, र यसका चाहिँ 5वटा छन्। वर्तमानको 3टा, भविष्यको 3टा र भूतकालको चाहिँ 5वटा छन् है। कतिवटा भूतकालको? 5वटा पढ्नुपर्छ हामीले। त्यो चाहिँ यसलाई हेर्नु होला अब कसरी गर्ने भनेर है। अब यसको फर्मुला पनि लेखिहालौँ। सामान्य भूतको फर्मुला छ ई हो, अपूर्ण भूतको इँदै थियो, पूर्ण भूतको इएको थियो, अज्ञात भूतको इए छ, अव्यस्त भूतको इन थियो। के रहेछ? इन थियो, इयो इँदै थियो, इएको थियो, इए छ, इन थियो। यी चाहिँ किन राखेको भन्दा कण्ठ गर्न सजिलो होस् भन्ने हेतुले अथवा उद्देश्यले, कण्ठ गर्न सजिलो होस् भन्ने उद्देश्यले सबैमा मैले अगाडि के राखेको छु? ई राखेको छु। हेर्नुहोस् ई, इन छ, न छ मात्र फर्मुला, इन छ, इँदै छ, इएको छ, ई राखेको छ। ई फर्मुला होइन के होइन? ई फर्मुला होइन नि, यहाँ गोलो लगाइदिएको छु मैले। सामान्य भविष्यमा पनि इने छ होइन फर्मुला, ई नेछ मात्रै हो। इने छ, इँदै हुनेछ, इएको हुनेछ, इयो इँदै थियो, इएको थियो, इए छ, इन थियो। यी चाहिँ फर्मुला होइन, गोलो लगाइदिएँ मैले। पढ्नको लागि मात्रै सजिलो बनाएको हो। यी चाहिँ के गरेको? पढ्नको लागि मात्रै सजिलो बनाएको। इन छ, इँदै छ, इएको छ, इने छ, इँदै हुनेछ, इएको हुनेछ, इयो इँदै थियो, इएको थियो, इए छ, इन थियो। यति हो फर्मुला। यो फर्मुला कण्ठ गर्नुभयो भने, यति मात्रै कण्ठ गर्नुभयो भने तपाईँले 4 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। के मात्रै कण्ठ गर्नुभयो भने तपाईँले सामान्य वर्तमान इन छ, अपूर्ण वर्तमान इँदै छ, पूर्ण वर्तमान इएको छ, सामान्य भविष्य इने छ, अपूर्ण भविष्य इँदै हुनेछ, पूर्ण भविष्य इएको हुनेछ, सामान्य भूत इयो, अपूर्ण भूत इँदै थियो, पूर्ण भूत इएको थियो, अज्ञात भूत इए छ, अव्यस्त भूत इन थियो भनेर थाहा पाउनुभयो भने तपाईँले 4 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि यो पढिसकौँ अनि म सीमा सोधेको क्वेसनलाई प्र्याक्टिस गर्छु है। सामान्य भविष्यमा इने छ भनेको छ, राम भात खाने छ लेख्ने हो। अब राम भात के गर्ने छ? खाने छ, राम भात खाने छ भनेर लेख्ने। यो गाह्रो छैन। राम भात के गर्ने छ? खाने छ।
म घर जानेछु, म घर जानेछु लेख्ने, यसमा गाह्रो छैन। खानेछु, जानेछु, हिँड्नेछु, सुत्नेछु, उठ्नेछु, डुल्नेछु भनेर लेख्ने है। यहाँ अपूर्ण भविष्यमा यिँदै हुनेछ भनेको छ। रामभात खाँदै हुनेछ। परीक्षामा के दिन्छ? रामभात डट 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 खा, अपूर्ण भविष्य दिन्छ, खा दिन्छ, खाँदै हुनेछु भनेर लेख्ने। रामभात खाँदै हुनेछु हुन्छ त खाँदै हुनेछ हुन्छ? रामभात खाँदै हुनेछ। रामभात खाँदै हुनेछ भन्ने भयो। अब फेरि पुनः भविष्यमा रामले भात खाएको हुनेछ। रामले भात खाएको हुनेछ। ल जा, खा प्लस एको खाएको हुनेछ, हुनेछ। सामान्य भूत रामले भात के हुन्छ? खा प्लस यो खायो हुन्छ। अपराभूत राम भात खाँदै थियो। खाँदै थियो। पूर्णभूत रामले भात खाएको थियो। रामले भात खाएको थियो। अज्ञातभूत रामले भात खाएछ। अभ्यस्तभूत राम भात खान्थ्यो। यो भाइ सजिलो छ यो, त्यस्तो गाह्रो छैन। तपाईले फर्मुला पढ्नुभयो भने यो एकदम सिम्पल छ है। अब फर्मुलै पढ्नु भएन भने यो के छ? एकदम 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 गाह्रो छ। क्लियर? म तपाईलाई एउटा प्र्याक्टिस गराउँछु। प्र्याक्टिस कसरी गर्ने भनेर है, कस्तो सोध्दो रहेछ भनेर है। सात नम्बर हेर्नुहोस् है। म पल्टाउँदैछु। एउटा क्वेसन हामी प्र्याक्टिस गर्छौँ। यतातिर लेखेँ है मैले। अब एउटा क्वेसन प्र्याक्टिस गर्छौँ हामी, त्यसपछिबाट तपाईँको माझ आउँछु र अर्को क्वेसन प्र्याक्टिस गर्छु है। हेर्नुहोस् टेन सेटबाट। तपाईँहरूसँग टेन सेट छैन, यो नयाँ आएकै छैन। हेरौँ प्रश्न नम्बर 7 मा कसरी सोध्दो रहेछ है। 7 कोष्ठकमा दिएका धातु र संकेतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेर सोध्छ है। के भर्नुहोस्? खाली ठाउँ भर्नुहोस् भन्छ। कोष्ठकमा दिएका सहायताले भनेको कोष्ठकमा दिएको हुन्छ त्यसको आधारमा है। क 7 को क मा कसरी सोध्छ हेर्नुहोस् है। अब रामले खेलकुदमा पुरस्कार डट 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 जित। अब यस्तो राख्छ है, रामले खेलकुदमा पुरस्कार डट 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 जित। जित भन्दैछ। अब जितमा सामान्य वर्तमान राख्दिएछ भने
यहाँ अब सामान्य वर्तमान राख्दैछ भने जित्छ, अपूर्ण वर्तमान दिएछ भने कोष्ठमा जित्दैछ, पूर्ण वर्तमान दिएछ भने जितेको छ, सामान्य भविष्य दिएछ भने जित्ने छ, अपूर्ण भविष्य दिएछ भने जित्दै हुनेछ, पूर्ण भविष्य दिएछ भने जितेको हुनेछ। कुरो बुझ्नुहुन्छ? सामान्य भूत दिएछ भने रामले खेलकुदमा पुरस्कार जित्यो हुन्छ। के दियो यहाँ मानौ? सामान्य भूत दिएछ भने के हुँदो रहेछ? एउटा राखेर हेरेँ है मैले। सामान्य भूत दिएछ भने के हुन्छ? उत्तर लेख्ने, रामले खेलकुदमा पुरस्कार, जित प्लस यो छ, यो यी त होइन नि, यो छ। सामान्य भूतमा के छ? यो छ। रामले खेलकुदमा पुरस्कार जित्यो हुन्छ। यो भयो। रामले खेलकुदमा पुरस्कार के गर्यो? जित्यो भन्ने लाग्यो कि होइन? यो भन्ने लाग्यो। यो अब अपूर्ण भूत दिए भए जित्दै थियो, पूर्ण भूत दिएको थियो भने जितेको थियो, अज्ञात भूत दिएको छ भने जितेछ, अव्यस्त भूत दिएको छ भने जित्थ्यो। ल हेर्नुहोस् कति सजिलो छ। यस्तै खालका क्वेसन सोध्ने हुन् परीक्षामा, सधैँ सोध्ने त्यस्तै खालको क्वेसन हो। त्योभन्दा डिफिकल्ट टाइपको क्वेसन परीक्षामा, सधैँ परीक्षामा सोध्ने यस्तै खालको क्वेसन हो। रामले खेलकुदमा पुरस्कार जित, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अव्यस्त भूत, सामान्य वर्तमान, अपूर्ण वर्तमान, जे पनि सोध्न सक्छ। यदि यो फर्मुला कण्ठ भयो भने आउँछ, फर्मुला कण्ठ भएन भने आउँदैन। तर फर्मुला चाहिँ कण्ठ हुनै पर्छ है आउनको लागि। फर्मुला कण्ठ हुनै पर्छ। यस्तै खालका दुईटा क्वेसन सोध्छन् प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा के गर्छन्? यस्तै खालका दुईटा क्वेसन सोध्छन्। जस्तै अर्को एउटा क्वेसन हेरिहालौँ। प्रश्न नम्बर 7 कै, यसपालि हामी कालिन्चोक डट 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 जा सामान्य भूत भन्यो। जाको गयौँ हुन्छ, जायौँ हुँदैनन्। फेरि जा दिएछ भने सामान्य भूत भन्यो भने गयौँ हुन्छ है। हामी जायौँ भनेर पढ्दैनौँ के, हामी नेपाली भाषा शुद्ध बोल्दैनौँ, त्यसैले गर्दा त्यस्तो भयो है। अर्को हेरौँ, नेपालले नयाँ संविधान डट डट डट, पूर्ण वर्तमान, नेपालले नयाँ संविधान डट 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 पाऊ, पूर्ण वर्तमान। कहाँ छ पूर्ण वर्तमान? यहाँ चाहिँ पाएको छ। अब यो पनि एउटा यहाँ गरौँ है। खमा नेपालले पूर्ण संविधान, नेपालले पूर्ण संविधान डट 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 छ है। अब अनि डट डट दिएर के गरेछ? यस्तो गरिरहेछ। अनि कोष्ठभित्र पाऊ, कोष्ठभित्र पाऊ दिएछ। अनि पूर्ण वर्तमान भनेको छ। पूर्ण वर्तमान, पूर्ण वर्तमानको फर्मुला हेर्ने कण्ठ गर्नु पर्यो। 1 को छ नेपालले पूर्ण संविधान, अब के हुँदो रहेछ? उत्तरमा पाएको छ। ल पाएको छ है। पाऊ प्लस 1 को पाएको छ, पाऊ प्लस 1 को पाएको, अनि छ त्यो चाहिँ बनाउन आउनुपर्छ है। फेरि पाएको छ पूर्ण संविधान, पाएको छ भन्ने यहाँ गाह्रो छैन। जे लेखेको छ त्यसलाई चाहिँ अन्डरलाइन गर्नुपर्छ है। जे तिमीहरूले बनाएको छ त्यसलाई चाहिँ अन्डरलाइन गर्नुपर्छ। यो चाहिँ बुझ है, अन्डरलाइन गर्नुपर्छ है। यसको उत्तर जित्यो हो नि त्यसलाई अन्डरलाइन, यसको उत्तर पाएको छ हो नि त्यसलाई अन्डरलाइन गर्नुपर्छ। अब के बुझ भन्दा, यदि तिमीहरूले फर्मुला कण्ठ गरेको छ भने सबै आयो, यदि फर्मुला कण्ठ गरेको छैन भने आएन। कसरी फर्मुला कण्ठ गर्ने हेर है त। इन छ 11 वटा छ है जम्मा। इन छ, इँदै छ, इएको छ, इने छ, इँदै हुनेछ, इएको हुनेछ, इयो, इँदै थियो, इएको थियो, इए छ, इन थियो। यति कण्ठ गर। यसमा फर्स्टमा के हुन्छ? सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान, फेरि सामान्य भविष्यत, अपूर्ण भविष्यत, पूर्ण भविष्यत, फेरि सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, त्यसपछि अज्ञात भूत र अव्यस्त भूत। फर्मुला प्लस यो कण्ठ गरेर यो सबै आयो के। कति नम्बर प्राप्त हुन्छ? 4 नम्बर प्राप्त हुन्छ। अर्को क्वेसन कसरी सोध्छ यसमा हेर्नुहोस् है त। अर्को क्वेसन सजिलो क्वेसन सोध्छ। सामान्य भविष्यकालको प्रयोग गरी साथीको बारेमा लेख भन्छ। सामान्य भविष्यकालको प्रयोग गरी साथीको बारेमा लेख भन्छ। सामान्य भविष्यकालको
सामान्य भविष्यको फर्मुला के छ? ने छ। अर्को क्वेसन नम्बर कतिमा सोध्छ भने यो हेरिदिइहालेँ मैले, यो 9 नम्बरमा आउँछ। यो प्रश्न नम्बर कतिमा? 9 मा। प्रश्न नम्बर यो चाहिँ 1 मार्क्स भयो, यो 3 नम्बरको आउँछ। के भनेर सोध्छ रे? साथीको बारेमा एउटा कुनै कालको वर्णन गर भन्ने हो क्या। साथीको बारेमा जस्तै वर्तमान कालको बारेमा रहेछ भने साथीको बारेमा वर्णन गर भन्यो भने रामले भात पहिला खान्छ अनि ऊ सधैँ खेल्छ भनेर लेख्ने हो। 3टा वाक्य बनाउनु, धेरै बनाउनु पर्दैन। बुझ्नुहुन्छ नि? अब साथीको बारेमा सामान्य भविष्यको बारेमा प्रयोग गरेर लेख भन्यो भने के गर्ने? राम भविष्यमा ठुलो मान्छे बन्नेछ, उसले मलाई धेरै सहयोग गर्नेछ, त्यसपछि ऊ र म के गर्नेछौँ? अमेरिका, अस्ट्रेलिया, क्यानाडा घुम्न जानेछौँ भनेपछि सक्यो। यी सामान्य भविष्य फर्मुला चाहिँ थाहा हुनु पर्यो, त्यसकै फर्मुला प्रयोग गरेर लेख्ने हो। जेको बारेमा नि सोध्न सक्छ यो 11वटा मध्ये। त्यो चाहिँ 3वटा वाक्य बनाउने। जस्तै तिमीहरू कक्षामा पढ्दै गरेको अवस्थामा अपुनः वर्तमान कालको प्रयोग गरी 3वटा वाक्य बनाउनुहोस् भन्न सक्छ। पढ्दै गरेको अवस्थामा म खाँदै छु, राम हिँड्दै थियो, के अरे हिँड्दै छ, यो फर्मुला लाग्ने। खाँदै छ, हिँड्दै छ र सर पढाउँदै छन् भन्दै सक्यो क्या। 3टा आयो, वाक्य मिलाएर लेख्ने हो क्या। यो गाह्रो छैन। 4 नम्बरको क्वेसन एकदम सिम्पल सोध्छ, फर्मुला मात्रै थाहा पाए पुग्छ क्या, गाह्रो हुँदैन। जस्तै यहाँ एउटा क्वेसन सोधेको छ। एउटा क्वेसन के सोधेको छ भने 9 नम्बरमा 3वटा फरक क्रियापदको प्रयोग गरी तपाईले एसएलसी परीक्षामा गरेको कामको वर्णन गर्नुहोस् भन्छ। के को प्रयोग गरी? सामान्य भविष्यकालको प्रयोग गरी 3वटा कामको वर्णन गर अरे। सामान्य भविष्यकालको प्रयोग गरी परीक्षामा हुने कुराको। म परीक्षामा चाँडै जानेछु, नेछ छ नि त, जानेछु र चाँडै गएर के गर्नेछु? एक्जामको पेपरहरू तान्नेछु र सरले दिएको क्वेसनको उत्तर सबै गर्नेछु भन्दा सक्यो क्या। 3 नम्बर आयो, कति सजिलो। 3वटा मात्रै बनाउने वाक्य, यसमा पर्दैन धेरै। यहीँ त्यही भन्छ, 3 वाक्य भन्छ, जहाँ पनि 3 वाक्य भन्छ। 9 नम्बर सोध्छ है यो। यी 3 वाक्यमा पूर्ण भूतकालको क्रियापदको प्रयोग गरी आफूले भ्रमण गरेको कुनै धार्मिक स्थलको वर्णन गर भनेर सोध्छ। कति आनन्द के, यस्तो सजिलो सोध्छ है। यो एकदम सजिलो छ। अब नआएको कुरो के छ? मसँग कुरा गर्नु। के छ यसमा नआउने कुरो? ल भन्नुहोस् त। सजिलो छ यो। यो सबैभन्दा सजिलो यो है। 4 नम्बर प्राप्त गर्न नेपालीको लुहादे विद्यार्थीले नि यो 4 नम्बर ल्याउँछ फर्मुला कण्ठ गर्यो भने। यही हो सोध्ने क्वेसन नै सधैँ। हजुर, हाम्रो टर्म एक्जाम बुधबारबाट छ। बुधबार त क्वेसन चाहिँ सर तपाईले नै बनाउनु भएको कि? क्वेसन सरहरूले बनाउनुहुन्छ, सबै सरहरूले आफ्नो विषयको सरले बनाउनुहुन्छ। अनि तिमीहरूको ठ्याक्कै बुधबारबाट स्टार्ट हुन्छ र घटस्थापनाको भोलिपल्टसम्म परीक्षा हुन्छ, अनि बिदा हुन्छ। त्यसपछि कार्तिक 4 गतेबाट फिजिकल क्लास हुन्छ यहीँ। जस्तो के अरे एक्जाम हुनुभन्दा अघि तपाईँले जानकारी दिनुभयो नि त सर? अब जम्मा 4वटा अब क्लास तिमीहरूको बाँकी भनेको जुमबाट आइतबार, सोमबार, मङ्गलबार र शुक्रबार मात्रै हुन्छ। त्यहाँबाट हुँदैन। शुक्रबार भोलि परीक्षा हुँदैन, क्लासै हुन्छ। अब 4वटा क्लास पछि एक्जाम पछि दसैँ खाने, दसैँ खाइसकेपछि क्लास यहाँ हुन्छ।